हत्याकाण्डपछि राजतन्त्रप्रतिको मान्छेमा भएको एउटा सांस्कृतिक विश्वासको जुन अवस्था थियो त्यो एक किसिमले धेरै नै बदलियो। त्यसपछि राजा ज्ञानेन्द्रले 61 माघपछि जुन कदम चाले त्यसपछि चाहिँ राजतन्त्र राजनीतिक रूपमा पनि यो चाहिँ ठिक छैन भन्ने किसिमको यो दुईटा कुराले मिडियाले प्रशस्त तपाईको विचारहरू प्रवाह गर्न मिडिया आफैले भन्दा पनि त्यो राजतन्त्र उन्मूलन गर्नुपर्छ भन्ने राजनीतिक र बौद्धिक विचारहरूलाई स्पेस मिडियाले प्रशस्त दियो। अनि जनमत लाई त्यसरी एजुकेट गर्ने कुरामा मिडिया भनौँ न, अब मिडियालाई बाँड्दाखेरि अब सरकारी मिडियाहरू त त्यसरी थिएनन्, तर अब प्राइभेट मिडियाहरू प्रोफेसनल मिडियाहरूको चाहिँ बिस्तारै, हुन त मिडिया पोलिटिकल्ली पोलराइज छँदै थियो, राजतन्त्रको पक्षधर मिडिया नभएको होइन, तर मेन स्ट्रिम छापा माध्यमहरूले त्यो विचारलाई दिन सुरु गरे। पहिला पहिला चाहिँ राजतन्त्र चाहिँदैन भन्ने विचार दिनु मिडियामा अपराध जस्तो मानिन्थ्यो। त्यो अपराध बोधबाट चाहिँ बाहिर आयो मिडिया र त्यो ओपिनियनहरूलाई सहजै दिँदै गयो। दिँदै जाँदा एक किसिमले यो माघ 61 माघ पछिको राजनीतिक कदमले त मिडिया पनि एउटा एक्टिभिजमको बिन्दुमा प्रवेश गर्यो र त्यसले राजतन्त्रलाई हटाउनको लागि जनमत सिर्जना गर्न धेरै ठुलो भूमिका खेलेको मैले पाएको छु। हस्, धन्यवाद तारदाई। शिवदाई, यही क्वेसन हजुरलाई जान्छ कि मिडियाले कस्तो कस्तो समाचारहरू दियो, के खालका थिए, हजुरको अनुभव के छ? त्यो बेलामा शिवदाई हिमालमा हुनुहुन्थ्यो, हिमालको एउटा रोल थियो एकदमै। धन्यवाद। मैले एकदम असाध्यै यो सबै कुरा हुन्छ नि, तपाईँसँग पहिले नै कुरा गरेर अनि अलिकति मैले ब्याकग्राउन्ड निकाय हेर्न पाएको भए म तपाईँलाई एकदमै धेरै असाध्यै धेरै मद्दत गर्थेँ। किनभने त्यो बेला म हिमाल खबर पत्रिकामा सायद समाचार प्रमुख थिएँ। अनि त्यो बेला दुई तरिकाले मलाई लाग्छ हामी कुन मनोविज्ञानद्वारा उद्वेलित थियौँ भन्ने कुरा पनि म अहिले सम्झिन्छु कि त्यो चाहिँ त्यो बेला एउटा माहौल बनिरहेको थियो र त्यो माहौल चाहिँ के थियो, माहौल चाहिँ त्यतिखेर त्यो राजतन्त्र राज संस्था चाहिँ मुलुकका निम्ति र अब यो हाम्रो प्रणालीभित्रको एउटा अङ्गका लागि अगाडि जान सक्दैन भन्ने ढङ्गको र राजतन्त्रप्रतिको वितृष्णा चाहिँ भनौँ न एउटा उचाइमा पुगिरहेको थियो। अघि ताराजीले भन्नुभयो जस्तै दुइटै, एउटा कल्चरल हिसाबले त्यसले आफ्नो भ्यालु धान्नलाई गाह्रो भइरहेको थियो भने त्यो पोलिटिकल्ली पनि उसका पछिल्ला कदमहरूका कारण उसको पोलिटिकल वैधतामाथि समेत प्रश्न उठ्ने स्थिति बनिसकेको थियो। र त्यो बेला चाहिँ खास गरी म मिडियामा सीमित हुन्छु। मिडियामा दुई थरी कुराहरू थिए। एउटा चाहिँ एक किसिमका भनौँ न कतिसम्म भने दशैंको बेला पार र यो पारसलाई युवराज धिराज घोषणा गरिएको थियो। अनि त्यसपछि पार्लियामेन्टमा चाहिँ के अरे केही पोजिसनहरू सहित दरबारको तर्फबाट संसदलाई सरकारलाई प्रश्नहरू पठाइएका चिठीहरू थिए, म अहिले सम्झिन्छु। ती स्टोरीहरू हामीले एकदम ठुल्ठुला हिमाल तत्कालीन हिमालमा कभर स्टोरी बनाएर हामीले त्यतिखेर छापेका छौँ। एउटा दोस्रो मलाई लाग्छ दुई तरिकाले, एउटा इन्फर्मेसनको हिसाबले र अर्को अपिनियन दुवैको हिसाबले चाहिँ राज संस्था क्वेसनेबल बन्दै गयो र क्वेसनेबल बन्ने कुरासँग चाहिँ त्यतिखेरको राजनीतिक कुरा भनेको जुन एउटा माओवादी विद्रोह उत्कर्षमा थियो अनि त्यसपछि त्यो विद्रोहसँग चाहिँ भनौँ न तत्कालीन राजनीतिक शक्ति समीकरणका के अरे पाटाहरू थिए भनेको विद्रोहीहरू, संसदवादीहरू र दरबार, त्रिपक्षीय जुन एउटा राजनीतिक शक्ति सन्तुलन थियो, सत्ता शक्ति सन्तुलन थियो, त्यसलाई क्रमशः दरबारका गतिविधिका कारण त्यो शक्ति सन्तुलन चाहिँ दुई पक्षमा बदलिने पृष्ठभूमि तयार भइरहेको थियो, जसका कारणले गर्दाखेरि पछिल्लो परिणाम आयो। अब तपाईँले ठिक तपाईँको अर्को प्रश्नमा भन्छु म अरू। धन्यवाद शिवदाई। श्रीकृष्ण दाई त्यो बेलामा एउटा नेपालको चर्चित अहिलेसम्म कोलमिस्ट हुनुहुन्छ। तपाईँको विचारमा मिडियाले कस्ता विचारहरू दियो, कस्ता समाचारहरू दियो त्यो राज संस्थाको अन्त्यको बेलामा? ताराजीले र शिवजीले भनेका प्रारम्भिक रूपमा भनेका कुरासँग कुनै पनि किसिमको असहमति छैन।
म अलिक पृथक ढङ्गले उहाँहरूभन्दा अलिक पृथक ढङ्गले भन्न के चाहन्छु भने नेपालमा राज संस्थाको अन्त्य चाहिँ जेठ 19 2058 भएको दरबार हत्याकाण्ड नै नेपालमा राज संस्थाको अन्त्य हो। तर त्यस पछाडिको जुन डेभलपमेन्ट छ, त्यस पछाडिको जुन विकास क्रम छ, मैले चाहिँ त्यसरी नै हेरिरहेँ निरन्तर। त्यसलाई विधिवत रूपमा विदा गर्ने प्रक्रियामा प्रारम्भ गरेको, त्यस पछाडिका आन्दोलनहरू भनेको एउटा कृत्रिम रूपमा स्थापित भएको राजालाई विधिवत रूपमा विस्थापित गर्ने आन्दोलन हो र समाप्त भएको भनेको जेठ 19 2058 मै नेपालको राज संस्था समाप्त भएको। त्यसले फेरि आफूलाई वैधता प्राप्त गराउनै सकेन। जे जस्ता किसिमका एक्सनहरू त्यसले लियो, जस्ता किसिमका गतिविधिहरू गर्यो, त्यसपछि आफूलाई उसले जुन वैधता प्राप्त गराउनु थियो, त्यो पहिला वीरेन्द्रसम्मको जुन राज संस्था थियो, त्यो राज संस्था भनेको वैध राज संस्था थियो र ज्ञानेन्द्र आएपछि त्यो अवैध भयो। त्यसलाई वैधता प्रदान गर्न कसैले पनि सकेन, न त्यसलाई पार्लियामेन्टले गर्यो र उनको आफ्नै एक्सनले पनि निरन्तर के गर्दै गयो भनेदेखि अवैध घोषित गर्दै गयो। मैले फोकस चाहिँ मिडियाले कस्तो कन्टेन्ट दियो, त्यही नेरेटिभमा अब मिडियामा जस्तै मिडियाकै नेतृत्व गरिरहेको म परिन, म एउटा चाहिँ नि ओपिनियन राइटर, ओपिनियन लिडर र कलमिस्ट, एनालिस्टको रूपमा मैले कसरी हेरेँ भने मिडिया सुरुमा हच्केकै हो। मिडियाले ओपिनियन दिन चाहिँ जुन किसिमको डेभलपमेन्ट भइरहेको थियो, जुन किसिमको घटनाक्रम भइरहेको थियो, त्यो घटनाक्रमलाई त्यही रूपमा प्रस्तुत गर्न हच्किरहेको थियो। तर बिस्तारै बिस्तारै जब जनस्तरमा यो मुभमेन्ट अगाडि बढ्दै गयो, त्यो जनस्तरमा मुभमेन्ट अगाडि बढ्दै गएपछि त्यसलाई नेपालको मिडियाले फलो गरेको। नेपालको मिडियाले लिड गरेर, नेतृत्व लिएर राज संस्थाको समाप्ति भएको होइन। जुन जनलहर उत्पन्न भयो, त्यो जनलहर उत्पन्न भइसकेपछि मिडियामा आँट आएको। मेरो भनाइ चाहिँ त्यो छ। मिडियाले लिड गरेको र सम्पूर्ण जस्ने मिडियाले जुन लिन खोज्छ, त्योसँग म असहमत छु, त्योसँग म सहमत छैन। धेरै ठाउँमा मिडियाले त्यो बेलामा पनि कम्प्रोमाइज गरेको छ, धेरै ठाउँमा सम्झौता गरेको छ। ती इन्सिडेन्टहरूले बताउँछन् नेपालका लिडिङ मिडियाहरूले पनि त्यो बेलामा वास्तवमा जुन किसिमको भूमिका निर्वाह गर्नुपर्ने थियो, त्यो भूमिका 18 असोजपछिका कालखण्डमा त्यसरी गरेको छैन। तर बिस्तारै बिस्तारै जब सडकमा चाहिँ एउटा चाहिँ मोमेन्टम आउँछ, त्यो मोमेन्टम आइसकेपछि विशेष गरेर नागरिक आन्दोलनको त्यो बेलामा विशिष्ट भूमिका छ र नागरिक आन्दोलनलाई नै नेपालका राजनीतिक पार्टीहरूले फलो गरेका हुन् र ती राजनीतिक पार्टीहरूको एन्ट्री पछि नेपालको मिडिया अलिकति खुलेर अगाडि आएको। धन्यवाद श्री कृष्ण दाई। हाम्रो चन्द्रकिशोर झा हुनुहुन्छ। चन्द्र दाई सुन्दै हुनुहुन्छ? जस्तो यसैमा खास गरी मिडियामै फोकस गरिदिनु म वक्ताहरूलाई अनुरोध गर्छु। त्यो बेलामा कस्तो न्युजहरू या भ्युजहरू आए, त्यसले जनतामा कस्तो प्रभाव पर्यो, त्यसको के रिफ्लेक्सन थियो तपाईँको अनुभवमा? यसमा सबैजनालाई नमस्कार। म अहिले वीरगञ्जबाट बोलिराखेको छु र वीरगञ्ज काठमाडौँ बाहिरको पत्रकारिताको जन्मभूमि पनि हो। मिडिया एउटा स्वस्थ लोकतन्त्रको एउटा अङ्ग मात्र होइन, अपरिहार्य शर्त हो। तर नेपाली मिडिया स्वयं चाहिँ बाङ्गोटिङको बाटो हिँडे पनि नदी जस्तै निरन्तर अगाडि बढ्दै गएको छ र जनभावनासँग आफूलाई सामिप्य स्थापित गर्ने कोसिस गर्दै आएको छ। हो, नेपाली समाजभन्दा पृथक रूपमा नेपाली मिडियालाई हेर्न सकिँदैनन्, तर कतिपय अवस्थामा नेपाली समाजलाई डोर्याउने, देखाउने र पथ आलोकित गर्ने काम पनि स्वयं मिडिया आफू घात र प्रतिघात सहेर पनि गरेको छ। मलाई लाग्छ यो अहिलेसम्म जुन हाम्रो विमर्श चलेको छ, जब भगौडा राजा जब दिल्ली भागेर गएका थिए, त्यसलाई चाहिँ राजनीतिक शक्तिहरूले नेपालमा पुनर्वापसी लिएर आए। नेपाली समाजमा कुनै न कुनै तहमा म गाउँघर डुब्लिराखेको हुन्छु र मलाई लागेको के हो भने, म फेरि तपाईँको 1 मिनटमा आउँछु तपाईँकै मूल मुद्दामा।
नेपाली मिडियामा मात्र होइन जनविमर्शमा पनि विषय थियो कि राज संस्था र लोकतन्त्र सँगसँगै जान सक्छ कि सक्दैन, जनताको शक्ति र संवैधानिक राजा जान सक्छ कि सक्दैन। 46 सालमा आउँ जब राजा वीरेन्द्रले खल्तीबाट नयाँ संविधान ल्याउने कोसिस गरे, त्यसको पनि विस्फोटन चाहिँ मिडियामै भएको हो। चाहिँ 63 पछिको अवस्थामा निश्चित रूपमा नेपाली मिडिया जुन जसरी श्रीकृष्ण अनुरोध गौतमजीले भन्नुभयो त्यसमा सापेक्षिक सत्य हो, र यो त युधिष्ठिर सत्य हो, पूर्ण सत्य होइन। पूर्ण सत्य अर्को पक्ष हो कि प्रश्न सबैमाथि गर्न सकिन्छन्, प्रश्नभन्दा माथि कोही छैनन्। जनता र सबै बराबर जनता हुन्। कोही चाहिँ अवतार लिएर चाहिँ कोही चाहिँ अवतारी पुरुष होइनन्। चाहिँ प्रश्नको कटघरामा सबैलाई उठाउन सकिन्छ भन्ने जुन जनसामान्यमा आइराखेको कुरा थियो, खास गरी वीरेन्द्रको वंश नाशपछि, त्यसलाई नेपाली मिडियाले सधैँ सधैँ आफ्नो सामर्थ्य, आफ्नो क्षमता, आफ्नो विकास क्रम अनुसार चाहिँ त्यो स्थान दिँदै आएको हो। प्रश्नको घेरामा ल्याउन सुरु गर्यो, जसरी कि शिव सरले भन्नुभयो नि, पारसलाई अचानक दसैँको बेलामा फेस्टिभल मुडमा ल्याएर युवराज बनाउँदाखेरि प्रश्नहरू त गरियो नि त। भनेपछि प्रश्नहरू जनतामा जुन थियो त्यसलाई मूलधारको मिडियामा ल्याउने, मुफसलका अखबारहरूले ल्याउने, र कोही पनि अवतारी पुरुष होइनन्, सबै बराबर नागरिक हुन् र सबै चाहिँ संविधान र कानुनको माथतमा हुनुपर्छन्, कानुनी राज्यभित्र हुनुहुन्छ, त्यसको जवाफदेहिताको प्रश्न हुनुपर्छन् भन्ने कुराको सशक्तिकरण रूप नै गणतन्त्रको प्रस्थान बिन्दु हो भन्ने मलाई लाग्छ। यसमा मिडिया, नेपाली मिडियाले चाहिँ प्रखरताका साथ आँटिलो तरिकाले काम गरेको हो भन्ने मलाई लाग्छ। धन्यवाद चन्द्रकिशोर दाइ। हामीसँग नारायण नेउपाने हुनुहुन्छ। त्यो बेलामा सरकारी मिडियाको रोल के थियो, कसरी गरेका थियो भन्ने कुरामा अलिकति राखिदिनु न। म नारायण नेउपानेजीलाई सुन्दै हुन्छ। नारायण नमस्कार, सुनिएको छ? भन्नुहोस्। मैले चाहिँ नि खास गरी यो राजसभामा प्रत्यक्ष बसेर अनुभव गर्दाखेरि चाहिँ राजतन्त्रको त्यतिखेर समयमा चाहिँ नि एउटा सरकारी सञ्चार माध्यमको हिसाबले चाहिँ नि जुन खालको दबाब बेहोर बढ्थ्यो त्यो हामीले चाहिँ धेरै बेहोरेर आएको हो। बाहिर त त्यति दबाब जस्तो वास्तवमा पर्दैन थियो। हामीलाई त कति मिनट कति सेकेन्डमा न्युज गयो भन्ने पनि रेकर्ड राखेर दरबार एक खालले बस्या हुन्थ्यो। त्यस कारणले कति छिटो न्युज चाहिँ फ्लो भयो, गयो गएन, के भयो अथवा किन ढिलो भयो भन्ने लगायतका प्रश्नदेखि लिएर यो न्युज चाहिँ कसरी गयो भनेर पनि बेला बेलामा दरबारले सोधेर हामीले उत्तर दिनुपर्ने अथवा सरकारका प्रतिनिधिहरूले सोधेर कहिले त मन्त्रीजीलाई तपाईँले चाहिँ नि आफै गएर भन्नुपर्ने भयो भन्ने समयका घटनाहरू बेहोरियो, नबेरिया होइन। तर पनि यो चाहिँ के हुँदो रहेछ भने नेतृत्व लिने मन्त्रालयको नेतृत्व कस्तो किसिमको, कस्तो एटिट्युड राखेको छ उसले, त्योसँग सम्बन्धित हुने भावनाले सबैले त होइन, केहीले चाहिँ नि के हुन्थ्यो भने दरबारबाट अथवा मन्त्रालयबाट आउने त्यतिखेरको न्युजहरू चाहिँ नि एकरूपता हुनु पर्यो, सबैले एउटै दिनु पर्यो। त्यो न्युजको चाहिँ प्रधान सम्पादक म नै हुँ भन्ने जस्तो मन्त्रीले आफैले एडिटिङ गरेर ठ्याक्कै न्युज पठाएर यो गोर्खापत्रमा नै आउनु पर्यो, यो रेडियो नेपालमा नै आउनु पर्यो, टेलिभिजनमा यही जानुहोस्, राष्ट्रले समन्वय गरिदिनुहोस् है भन्ने खालका समाचारहरू पनि हामीले बेहोरेकै हो। त्यसको चाहिँ कतिपय त म आफै नै चाहिँ मन्त्रीजी कहाँ चाहिँ फ्याक्स पठाएर मन्त्रीजीले एडिटिङ गरेर त्यो न्युज आएर, त्यस कारणले हामीले त्यसरी न्युज पनि पठाउने सन्दर्भ हो। तर अब चाहिँ नि बाहिरी पाटो, बाहिरी आन्दोलनको दबाब रापताप चाहिँ अरू मिडियाले चाहिँ नि लिए पनि अब हामीले चाहिँ सरकारी मिडिया एक खालको सार्वजनिक सञ्चार माध्यमको हिसाबले चाहिँ नि अब सरकारले अराएको दिएका आदेशहरू गर्थ्यौँ, यस्तै सन्दर्भ हो। हस् नारायणजी, धन्यवाद। तारदाईमा जाउँ। जस्तो राजतन्त्रको पक्ष वा विपक्षमा मिडियाले त्यो बेला कस्तो समाचार दिए र जनमत चाहिँ कसरी बन्यो, बनाउनु मिडियाले के भूमिका निर्वाह गर्यो जस्तो लाग्छ? अलिकति के गरौँ भने यो 46 सालपछि खास गरी यो संसदीय प्रजातन्त्र सुरु भएपछि राज संस्थाले सहजता महसुस गरेन। त्यो बेलादेखि राज संस्था संसदीय प्रजातन्त्रका लागि राज संस्था र संसदीय प्रजातन्त्रको टकराउको कुराहरूलाई पनि मिडियाले कुनै न कुनै रूपमा विचार विश्लेषणहरूद्वारा अथवा अरूको विचारहरूलाई ल्याएर दिन सुरु गर्यो। त्यो बढ्दै बढ्दै 52 सालपछि माओवादी जनयुद्ध सुरु भएपछि माओवादीको जनयुद्ध र राजतन्त्रको पनि काहीँ न काहीँ
मिलन छ कि भन्ने किसिमको कुराहरू पनि दिँदै गयो। यो सबै कुराले के गर्यो त भन्दा नेपालको राजतन्त्र चाहिँ लोकतन्त्रको पक्षमा, शान्तिको पक्षमा, जनशक्तिको पक्षमा, जनताको एउटा अधिकारको पक्षमा चाहिँ यो अवरोधक हो कि भन्ने ब्याकग्राउन्डहरू बन्दै नै गएको थियो। 58 सालसम्म चाहिँ पुरा एकदम सबै मान्छे संवैधानिक राजतन्त्रको चाहिँ भयानक लोकप्रिय थियो भन्ने म मान्दिनँ। त्यो श्रृङ्खला 46 सालबाटै सुरु भएको थियो, किनभने आत्मसात गर्न सकेका थिएन राजतन्त्रले। त्यो ओपिनियन दिँदै क्रममा दरबार घटनापछि त जस्तो अघि श्रीकृष्णजीले भने जस्तै यो राजतन्त्रको अन्त्य भयो भनेर पहिलो विचार पनि मिडियाले दिएकै हो। त्यसले जुन तरङ्ग सिर्जना गर्यो र त्यसपछि जुन आन्दोलनहरू सिर्जना भए, अब त्यसलाई त्यो क्रम बढ्दै जाँदाखेरि पोलराइज थियो मिडिया त म्यासिभली पोलराइज हाम्रो छँदै नै छ। त्यसैले त्यो विभिन्न ध्रुवका विभिन्न विचारहरू, विभिन्न सूचनाहरू सरकारी मिडियालाई आफ्नै हिसाबले त्यसलाई प्रयोग गर्ने, अनि प्रो मोनार्की अथवा प्रो यो एन्टी डेमोक्रेटिक थट पनि मिडियामा प्रशस्त नै थियो। तर प्रो डेमोक्रेटिक थट अथवा पछि गएर चाहिँ हामीले यसलाई कन्सोलिडेट गर्दै गर्दा मिडिया दुईटा कुरामा जोडिन आयो। एउटा लोकतन्त्रको पक्षमा जोडिन आयो, एउटा शान्तिको पक्षमा जोडिन आयो। मिडियाको दुईटा प्रायोरिटी भयो, एउटा लोकतन्त्र, अर्को शान्ति। लोकतन्त्र र शान्ति चाहिँ सबैभन्दा माथि भयो। लोकतन्त्र र शान्तिका लागि राजतन्त्र पनि फाल्दा हुन्छ भन्ने ओपिनियन बनाउने कुरामा मिडिया पनि बिस्तारै आफूलाई मिडियाले त्यसलाई उप्याउँदै गयो। अब त्यसमा मिडियालाई ब्याकअप दिने अरू धेरै कुराहरू थियो होला, तर पछिसम्म हेऱ्यो भने जस्तो भन्नुहोस् न, मिडियाको कन्टेन्टको कुरा गर्यो भने म आफै सम्झन्छु त्यो 61 माघ पछिको 1 वर्षको गोर्खापत्र हेर्नु हो भने त्यहाँ मलाई गाली गरेका मात्रै 27वटा आर्टिकलहरू छापिए। किनभने हामी चाहिँ गणतन्त्रको पक्षमा थियौँ, लोकतन्त्रको पक्षमा थियौँ, शान्तिको पक्षमा थियौँ। राजतन्त्रले चाहिँ लोकतन्त्र विरुद्ध काम गर्यो भनेर। त्यसकारण त्यसको यो एउटा ओपिनियनको डाइभर्सिफिकेसन त छँदै नै थियो। तपाईँलाई याद होला पत्रकार महासङ्घलाई नै फुटाएर पत्रकार महासङ्घले जब अब राजतन्त्र गौण हो, लोकतन्त्र र शान्तिका लागि देश गणतन्त्रमा गए हुन्छ भन्ने किसिमको सोचहरू जनतालाई अपिल गर्यो संस्थागत रूपमा, र पत्रकारहरूलाई पनि त्यो सङ्गठित हुनको लागि एउटा उत्प्रेरित गरेपछि पत्रकार महासङ्घै फुटाएर पी खरेलको अध्यक्षतामा राष्ट्रिय पत्रकार सङ्घ बनाएर पनि लगियो। अब त्यो सबै कुराहरू पनि केलाउनुपर्छ। त्यसकारण त्यो पोलराइज मिडिया आफ्नो ठाउँमा छ। तपाईँको प्रयोजनका लागि कुरा गर्ने हो भनेदेखि मैले ठ्याक्क भन्दाखेरि के देखिन्छ भनेदेखि मिडिया विभाजित थियो, मिडियाका कन्टेन्टहरू विभाजित थिए, तर जनताले पत्याउने मिडिया, जसको समाचार र जसको विचारबाट जनताले आफ्नो अभिमत बनाउँछ, त्यो मिडिया चाहिँ बिस्तारै लोकतन्त्र र शान्तिको निमित्त माओवादी र सात दलको मेल होस् र त्यसको लागि राजतन्त्र बाधक हुन्छ भने त्यो पर जाओस्, फैलियोस् भन्नेसम्मको बाटोमा बिस्तारै मिडियाले चाहिँ विचारहरू, ओपिनियनहरू दिँदै गयो। एक किसिमले भनौँ न, यो माघ 19 पछि चाहिँ माओवादीको सशस्त्र युद्धमा भएको माओवादीलाई पहिला जुन रूपमा उसको कन्टेन्टहरू, विचारहरू, समाचारहरू दिनलाई अलि हच्किन्थ्यो, त्यो कुरा अलिक खुलेर आउन थाल्यो र बिस्तारै तपाईँको चाहिँ यो गणतन्त्रवादी शक्तिहरू अथवा राजतन्त्र उन्मूलन गर्नुपर्छ भन्ने विचारहरूलाई संश्लेषण गर्ने कुरामा चाहिँ स्पेस दिँदै गएपछि यो के अरे संवैधानिक राजतन्त्रको मान्यताले पनि बिस्तारै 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 तपाईँको चाहिँ किनारा पाउँदै गयो त्यो विचारको ओपिनियनले, जस्तो मलाई लाग्दछ। मेरो जस्ट एउटा हो। तर अब अहिले ठ्याक्कै कन्टेन्ट वाइज यस्तो कन्टेन्ट थियो, यस्तो कन्टेन्ट थियो भनेर कम्पेरिटिभ हिसाबले उदाहरण दिन त अहिले गाह्रो भयो तुरुन्तै छलफलमा। तर एउटा मेरो जनरल पर्सेप्सन चाहिँ मैले देखेको चाहिँ त्यही नै। धन्यवाद दाइ। शिव दाइ, यही क्वेसन हजुरलाई। मजाले के अरे, मैले धेरै यसमा मेरो लामो कुरा केही छैन कि। अब त्यो बेलाको म यसो सम्झिने प्रयत्न गर्दैछु, जस्तै इभेन्ट वाइज तपाईँलाई अझ मद्दत होस् के भयो त भनेर सम्झिनलाई। एउटा चाहिँ पहिला श्रीया विनोद गाउँले र युवराज घिमिरेलाई मुद्दा लगाइएको थियो। त्यो मुद्दा पनि एउटा आर्टिकल छापिएको थियो। आर्टिकल त्यही गणतन्त्रको बारेमा थियो, डाक्टर बाबुराम भट्टराईको आर्टिकल थियो। अनि यस्ता यो एक्जाम्पल अहिले सम्झिँदा मलाई लागेको कुरा चाहिँ के हो भने, त्यो बेला अझ यस्ता घटनाहरूले भोकल बनाउँदै लगेछ क्या। अहिले सम्झिँदा, अहिले आएर हेर्नु पर्यो नि त त्यो घटनालाई। तपाईँले अहिले आएर चाहिँ 22-25 वर्ष अगाडिको घटना हेर्दा त्यसले के गर्यो होला भन्दाखेरि चाहिँ, मैले अहिले यहाँ क्यामेरा त्यो जुम अफ गरेर त्यो बेलाका हिमालको कभर स्टोरी भएका जति फाइल पल्टाउन पनि सम्भव भएन क्या, धेरै भएर के अरे। तर त्यो बेला चाहिँ
के अरे इभेन्ट वाइज एकपछि अर्को इभेन्टको हिसाबले चाहिँ मिडिया भोकल हुँदै गयो र मिडियामा कता कता नागरिक अधिकारका लागि लोकतन्त्रका लागि आफ्नो भोइस बलियो बनाउँदा त्यो भोइस बलियो बनाउँदै जाँदा अवरोधको पाटो को हो, त्यसको बाधक को हो भन्ने चिज पहिचान हुँदै गएको र त्यो बढी फोकस हुँदै गयो र त्यो फोकस हुने कुरा चाहिँ बाह्य परिस्थिति पनि थियो। माओवादी विद्रोह उत्कर्षमा थियो र त्यो विद्रोहलाई चाहिँ आफ्नै पाराले प्रयोग गर्ने प्रयत्नहरू थिए। त्यतिखेरको भू राजनीति र आन्तरिक राजनीतिभित्र त्यसका धेरै आयामहरू थिए र त्यो आयामभित्र चाहिँ मिडियाले अहिले मैले सम्झिँदा मिडिया चाहिँ अलि बढी भोकल अलि बढी फोकस भएको हो कि भन्ने कुरा म अहिले सम्झिन्छु। हस्, धन्यवाद शिव दाइ। श्रीकृष्ण दाइ जस्तो यसैमा हजुरको यो उहाँहरूले जुन विवरण भन्नुभयो त्योसँग त किनभने उहाँहरू त त्यो घटनाक्रमको साक्षी र सँगसँगै एक प्रोएक्टिभ भएर पत्रकारहरूको समूहलाई पनि नेतृत्व गरिरहेको मान्छे भएको कारणले गर्दाखेरि उहाँहरूले जुन इभेन्टहरू भन्नुभयो त्योसँग कुनै असहमतिको कुरो छैन। कुरो चाहिँ के हो भन्दाखेरि नेपालमा राज संस्थाको राजतन्त्रका विरुद्धमा अभिमत चाहिँ केवल यो कम्युनिस्टहरूमा थियो भन्ने जुन नेरेटिभ छ यो चाहिँ गलत हो। पहिलो कुरा मिडियामै पनि राजतन्त्रका पक्षमा र लोकतन्त्रका पक्षमा यो शब्दावलीको चयनमै जसले लोकतन्त्रको शब्दावली चयन गरिरहेको थियो त्यसले के कुरा भनिरहेको थियो भने राजतन्त्रको अन्त्य राज संस्थाको अन्त्य अनिवार्य छ, अनिवार्य हुनुपर्छ भन्ने कुरा त्यो नेरेटिभलाई जसले प्रजातन्त्र शब्द नभनेर लोकतन्त्र लेखिरहेको थियो भनिरहेको थियो त्यो पनि सम्झिनु जरुरी छ। त्यो लोकतन्त्र किन भनेको थियो भने गणतन्त्रतर्फको मार्ग प्रशस्त गर्नका लागि हो। यो पहिलो यो कुरा र यो कुरा वास्तवमा राजनीतिज्ञहरू सँगसँगै मिडियाबाट पनि आएको। मेन स्ट्रिम मिडियाले पनि 46 सालदेखि नै यो कुरा लेख्दै आएको हो। त्यो त्यस्तो किसिमको चाहिँ के छ भन्दाखेरि कन्टेन्टलाई उनीहरूले प्रचार प्रसार गर्दै आएका हुन्। तर जुन श्रेय जान्छ नि केवल यहाँ चाहिँ कम्युनिस्टहरूले मात्रै गणतन्त्रको पक्षमा गरे भनेर, तर सबटल रूपमा तपाईँले भित्रबाट हेर्नुभयो भने लिबरल डेमोक्रेटहरूमा पनि उदारचरित लोकतन्त्र प्रेमीहरूमा पनि गणतन्त्रको प्राप्तिका निम्ति त्यस्तो किसिमको उद्वेलन पहिलेदेखि थियो। त्यसको लागि पोलिटिकल भोइस चाहिँ थिएन, त्यसको लागि राजनीतिक जुन बाणी थियो त्यो चाहिँ थिएन। तर मिडियामा लिबरल डेमोक्रेटहरूका बिचमा पनि त्यो किसिमको अवधारणा थियो। त्यसलाई विशेष गरेर मुखरित कहाँ गएर गर्यो भन्दाखेरि जब चाहिँ वीरेन्द्रले गर्दै गएका एक्सनमाथि पनि आलोचना हुन थाल्यो र सँगसँगै वीरेन्द्रको समंश विनाश भइसकेपछि त्यो एकदमै मुखरित भएर आयो। एउटा अर्को कित्ताले हमेसा गणतन्त्रको पक्षमा अभिमत निर्माण गर्न लागिरह्यो। त्यो कुरालाई पनि बिर्सनु हुँदैन। हामी केवल के छ भन्दाखेरि यो चाहिँ केवल एउटा लेफ्टिस्ट एजेन्डा थियो, कम्युनिस्टहरूको एजेन्डा थियो भनेर उनीहरूलाई दिन चाहन्छौँ र आज मिडियामा पनि जुन लेफ्टिस्ट नेरेटिभ जुन छ हो त्यो नेरेटिभले नै डोमिनेट गरेर जान खोजिरहेको देखिन्छ। तर मेन कुरा लिबरल डेमोक्रेसीको पक्षमा जुन अभिमत मिडियामा आइरहेको छ त्यसलाई पनि नजरअन्दाज गर्नु हुँदैन, त्यसलाई पनि बिर्सनु हुँदैन। धन्यवाद चन्द्रकिशोर दाइ। फेरि म एकचोटि स्मरण गराउँछु, यो राजतन्त्रको अन्त्यका समयमा मिडियाले कस्ता समाचार विचार दियो र जनतालाई कसरी, जनतामा कस्तो प्रभाव पर्यो त्यसको विषय एकदम अगाडि गइरहेछ। मलाई लाग्छ 46 सालमा जुन वाक स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता आयो र मिडियामा जुन किसिमको प्रविधिहरू बढ्दै गए, जनशक्तिहरू बढ्दै गए, बिस्तारै एउटा डिस्कोर्स आइरहेको थियो कि नेपाली समाजको विभेदको जरो कहाँनिर छ होइन, आन्तरिक औपनिवेशीकरणबाट उन्मुक्ति कसरी हुन सकिन्छ होइन, र राज संस्था हुँदाखेरि चाहिँ कसरी कुनै जातीय श्रेष्ठता छ, एउटा धर्मको चाहिँ श्रेष्ठता छ, एउटा भाषाको श्रेष्ठता छन् र नेपाली समाजको विविधतालाई कसरी मेल्टिङ पट बनाउने कामहरू भइरहेछन्। त्यो बहसहरू बिस्तारै भइराखेको थियो। हो राजा ज्ञानेन्द्रको कुपश्चात चाहिँ यो कुराहरू मुखरित भएर आयो। त्यसै गरी चाहिँ राज संस्थाका वैधानिकतामा जुन हरास आउँदै गएको थियो
त्यो हरास कुनै समयमा रणबहादुर शाह पृथ्वीनारायण शाहको निधन लाग्दै जब रणबहादुर शाहले कुनै मधेसकी छोरीलाई जब महारानी बनाउन लागि त्यो बेला पनि जनतामा स्वीकार त थिएन होला नि त। तर त्यतिखेरको सामाजिक अवस्था, संरचना, सञ्चारको अवस्था धेरै कुराहरू छन्केर बसेको थियो। तर 46 हुँदै जब हामी 63 को छेउछाउ हुँदै आइराखेका थियौँ, त्यो वैधानिकतामा जसरी हरास आइराखेको थियो त्यसले स्पेस पाउन थाल्यो। अर्थ राजनीति फेरिँदै गएको थियो। मान्छेहरूको आफ्नै भित्रको आन्तरिक जुन किसिमको निर्भरता थियो, मान्छेहरू बाहिर जान थालेका थिए। बाहिर गएपछि लोकतन्त्रले मात्र भएन, गणतन्त्र हुनु पर्यो, जहाँ चाहिँ नागरिकले आफ्नो दायित्व पनि बुझ्छन्। त्यसले लोकतान्त्रिक संस्कृतिको विकासतर्फ जहाँ नयाँ ढङ्गले समाजको संरचना गर्नुपर्छ, नेपाली समाजमा विभिन्न समुदायहरूको बिचमा नयाँ परिभाषा खोज्नुपर्छन् भन्ने बुझाइ आउन थालेको थियो। त्यसै गरी राज संस्था र लोकतन्त्र जनताको शक्ति सँगसँगै जान सक्दैनन् भन्ने 7 सालको प्रयोगले पनि त्यतिखेरको अवस्थामा आएको मोह भङ्ग भइरहेको अवस्था थियो र भू राजनीति फेर्दै गएको थियो। यो सबै पक्षहरूका बारेमा समाचारहरू आइराखेका थिए। समाचारहरूको मात्राहरू थप्दै गयो, विचारहरू थप्दै गयो। खालि काठमाडौँमा मात्र होइन, जिल्लातिरका मान्छेहरू पनि आफ्ना कोट दिन थाले, मिडियामा चाहिँ आफ्नो बयानहरू दिन थाले। त्यसलाई लोकल एफएमहरू, खास गरी लोकल एफएमहरूले काठमाडौँबाट निर्माण गरिएका सामग्रीहरू मात्र होइन, स्वयं चाहिँ स्थानीय तवरमा पनि निर्माण गर्न थाले र अखबारभन्दा लोकलमा एफएमहरू चाहिँ बढी सूचनाको विस्फोट गर्यो, सूचनाको विश्लेषण गर्यो र मान्छेहरूमा जुन बदलिँदै गएको मनोविज्ञान थियो त्यसलाई आकार दिने काम गर्यो, जसलाई हामी के भन्छौँ भने गणतन्त्रतर्फको यात्रामा मिडियाको कन्ट्रिब्युसन भन्छौँ हामीले। सुनिएन? जगतको उच्च म्युट सुनिए त अब सुनियो। मिडियाले कुनै एजेन्डा लिएको थियो, लोकतन्त्र, गणतन्त्र, राजतन्त्रको अन्त्य वा अरू कुनै एजेन्डा? मिडियाले कस्तो एजेन्डा सेट गर्यो त्यो बेला? म्युट छ है दाइको। मलाई सुन्नुभयो? हजुर, तारदार फेरि दोहोऱ्याउनु त। त्यो राज संस्थाको अन्त्य हुने समय जुन थियो त्यो बेलामा मिडियाको कस्तो एजेन्डा थियो आफ्नो? राजतन्त्र, लोकतन्त्र, गणतन्त्र वा अरू कुनै एजेन्डा? मिडियाले कुनै त्यस्तो योजनाबद्ध रूपमा मिडियाले कुनै मिसन लिएको थियो? मिडियाको यो 58 सालपछि मिडियाका 3वटा एजेन्डाहरू मिसनकै रूपमा थिए। एउटा शान्तिको स्थापना, अर्को पछि गएर शान्तिको स्थापना पहिलो एजेन्डा थियो, दोस्रो गणतन्त्र पनि त्यसमा जोडिन आयो, त्यो शान्तिभन्दा पछि आएको हो। त्यसपछि संविधान सभा हुनुपर्छ मुलुकमा र संविधान सभाबाट नयाँ संविधान बनाउनुपर्छ ताकि त्यसले चाहिँ एउटा इन्क्लुसिभ डेमोक्रेसीलाई ठाउँ दिन्छ भन्ने मिडियाको थियो। चौथो एजेन्डा मिडियाको चाहिँ एउटा नेपाली समाजलाई मोर इन्क्लुसिभ बनाउनुपर्छ भनेर अहिले आइडेन्टिटीको इस्युजहरूलाई पनि मिडियाले मजाले स्पेस दिएको थियो र मोस्ट अफ द त्यो चाहिँ पोलिटिकल एजेन्डाहरूबाटै डोमिनेटेड थियो। अरू गभर्नेन्सका इस्युजहरू, सोसल इस्युजहरू, हाम्रा अर्थ राजनीतिका गम्भीर इस्युजहरू अथवा भू राजनीतिका विषयहरू पनि त्यो बेलामा उठ्न सकेनन्। त्यसैले यो 4वटा एजेन्डाबाट मिडिया अलमोस्ट प्रो या एगेन्स्ट मा चाहिँ बाँडिएको थियो। जस्तो यसैमा राज संस्था हटाउने कुनै योजना थियो वा राज संस्थालाई सुदृढ संवैधानिक सीमाभित्र बसोस् भन्ने थियो? मिडियाको के थियो त्यो बेला? मिडियाको त्यस्तो मिडियाको ठ्याक्कै तपाईँले 61 पछिको माघ 61 पछिको कुरा गर्नु भने त राजतन्त्र सुध्रियोस् होइन, राजतन्त्र जाओस् भन्नेमै मिडिया एक किसिमले थियो। त्योभन्दा अगाडि चाहिँ यो ज्ञानेन्द्र राजा भएर आएपछि उनले एउटा पुरानै राजतन्त्रको जस्तो ठाउँमा फर्किनका लागि उनले एउटा चाहिँ लो प्रोफाइलमा बसेर राजतन्त्र एउटा सिम्बोलिक रूपमा मात्रै रहोस् भन्ने एउटा सद्भाव मिडियामा नभएको होइन, त्यो देखिन्थ्यो। राजतन्त्र पुरै डिमोलिसै होस् भन्ने थिएन। तर पछि जब उनले लोकतन्त्रको विरुद्ध कदम चाले त्यसपछि चाहिँ मिडिया पनि एक किसिमले राजतन्त्र जाओस् भन्ने हिसाबमा भनौँ न मिडियाको मेन स्ट्रिम चाहिँ मिडिया चाहिँ लोकतन्त्र प्रमुख हो, त्यसका लागि राजा बाधक हुन्छ भने राजा हटाए हुन्छ भन्ने कुरामा मिडियाले मजाले चाहिँ ओपिनियनहरू र जनमत चाहिँ सिर्जना गरेको
देखिन्छ एउटा एक्टिभिजम। त्यही भएर मैले अघि नै भने मिडिया एक्टिभिजम नै प्रवेश गरिसकेको थियो। हस्, धन्यवाद तारा शिवदाई। यही क्वेसनमा तत्कालीन शक्ति सन्तुलनको प्रभाव मिडियामा पनि देखिन्थ्यो होइन कि मैले अघि पनि भने तत्कालीन शक्ति सन्तुलन भनेको नेपालका परम्परा यो नेपाली सामाजिक अर्थ राजनीतिमा भएका परम्परागत शक्तिका जुन स्रोतहरू हुन् तिनीहरूको असर कहीँ न कहीँ मिडियामा पनि रिफ्लेक्ट थियो, देखिन्थ्यो नि। तर त्यति गर्दा गर्दै पनि मिडियाभित्र खास गरी यो 46 सालको परिवर्तनपछि राजनीतिमा देखिएको एक खालको असन्तुष्टि, विकृति, अरू खालका तमाम कुराहरू थिए सुशासनदेखि धेरै मामलाहरूमा र यो दलहरूभित्रको आन्तरिक प्रजातन्त्र सुदृढ नभएको जस्ता धेरै प्रश्नहरूले गर्दाखेरि समाजमा चाहिँ प्रश्नहरू सशक्त थिए, तिनीहरूमाथि औँला उठिरहेका थिए र त्यो बेला चाहिँ कता कता हेर्दा राजनीतिमा पनि अलिअलि 46 साल पछिको अर्को एउटा जेनेरेसन क्या यो अखिल नेभिसनहरू यो ग्राउन्डबाट भन्न खोजेको मैले युवा राजनीतिमा युवाहरूलाई प्रवेश गराउने जुन कारखानाहरू छन् नि ती कारखानाबाट केही नयाँ मान्छेहरू आइरहेका थिए, तिनको भोइस चाहिँ मिडियामा मुखरित भएको थियो असाध्यै चर्को रूपमा। म अहिले पनि सम्झिन्छु हामीले निकै धेरै कभर स्टोरीहरू त्यस्ता यङहरूलाई चाहिँ बाहिरको पेजमा देखिने गरी आवरण कथा बनाएका छौँ। त्यसले गर्दा यो सबै रिफ्लेक्ट हेर्दा मलाई के लाग्छ भने मिडिया चाहिँ एकदमै गणतन्त्र ल्याउने, राजतन्त्र राख्ने, यो गर्ने भन्ने कुरामा एकदम त्यति त्यो एकदमै क्लियर थियो त्यो तस्बिर भनेर म भन्दिनँ। तर कस्तो भने त्यो क्यानभास क्लियर चाहिँ थिएन। तर क्रमशः तत्कालीन शक्ति सन्तुलनका अवस्था, राजतन्त्रका गतिविधि र बदलिँदो अन्तर्राष्ट्रिय परिवेशहरू, त्यसमा भूराजनीतिका पाटाहरू पनि छन्, म अहिले अलिअलि सम्झिन्छु। ती सबै कुरा हेर्दा के देखिन्छ भन्दाखेरि मुलुक चाहिँ त्यो राजतन्त्र मतलब गणतन्त्रको तस्बिर चाहिँ त्यो क्यानभासमा अझ बढी भिजिबल हुँदै आयो क्या। तर त्यसमा साह्रै धेरै बाङ्गोटिङ्गो यात्रा चाहिँ थियो। तत्कालीन शक्ति सन्तुलनको असर मिडियामा पनि थियो जनकजी। जस्तो अझै क्लियर भन्दाखेरि 61 माघ 19 को टेक ओभर भन्दा अगाडि मिडिया राज संस्था सुदृढ भन्ने पक्षमा थियो, त्यसपछि क्रमशः गणतन्त्रमा गयो भन्न खोज्नु भएको के हो त्यो अझै क्लियर भन्दाखेरि? 58 देखि 63 भित्र भन्दा चाहिँ मिडिया पनि मतलब मिडिया दुई त एउटा थियो क्या। मिडियाको फाउन्डेसन, मिडिया कस्तो थियो, मिडिया कसले लिड गरेका थियो भन्ने कुरासँग पनि त्यसको अन्तर्वस्तु सम्बन्धित छ। तर आम रूपमा भन्दा मैले मेरो इम्प्रेसन सेयर गरिरहेको छु। आम रूपमा भन्दाखेरि चाहिँ गणतन्त्रकै चरणसम्म प्रवेश गरिहाल्ने कुरा, अब गणतन्त्र त राजेश्वर देवकोटाले भने जस्तो साह्रै धेरैका डकुमेन्टमा थियो, त्यो किताब राजदरबारमा पनि थियो होइन के अरे, त्यसले गर्दा त्यो नौलो कुरा रहेन। तर कुरा चाहिँ के रह्यो भन्दा गणतन्त्र चाहिँ एजेन्डा बन्दै गएर जुन त्यसले सिरियसनेस लिएर एउटा नेपाली तत्कालीन राजनीतिको एउटा गम्भीर मुद्दाको आकार ग्रहण गर्ने कुरा चाहिँ 58 देखि 63 भित्र साह्रै धेरै घटनाक्रमहरू छन् जसका कारणले गर्दाखेरि त्यो क्यानभास चाहिँ भिजिबल हुँदै गयो भनेर मैले भने जगजी। हस्, धन्यवाद शिव दाइ। यही क्वेसन चन्द्रकिशोर दाइ, मिडियाको कुनै एजेन्डा थियो या एउटा प्री प्लान कुनै एजेन्डा इम्प्लिमेन्ट गर्न लागिरहेको थियो मिडिया कि थिएन? राष्ट्र संस्था होइन, कुनै योजनाबद्ध थिएन। तर नेपाली समाजमा जुन किसिमको विमर्शहरूको थालनी भइसकेको थियो र बहुआयामी र बहुकोणीय विमर्शहरू हुन थालेको थियो, त्यसको प्रतिनिधित्व चाहिँ मिडियाले गर्न थाल्यो, त्यसलाई आवाज चाहिँ मिडियाले दिन थाल्यो। जतिखेर दुर्गानन्द झाले राजा महेन्द्रमाथि कारवाही गर्नुपर्छ, भौतिक कारवाही गर्नुपर्छ गरे, उनी त गणतन्त्रवादी नै थिए नि त। त्यसैले यो नेपालको कुनै एउटा राजनीतिक शक्ति, राजनीतिक विचार मात्र गणतन्त्रमाथि अनरसिप राख्छ भन्ने कुरा होइन। तर मूलधारको मिडिया भन्दा पहिला नेपाली मिडियामै पनि महाराजसँगको दर्शन भेट हुँदाखेरि एक प्रकारको गर्ने, आफूभन्दा विष्णुका अवतारका रूपमा हेर्ने, बाघलाई मार्दाखेरि पनि विष्णुको अवतारबाट चाहिँ त्यो बाघ मुक्ति प्राप्त गर्यो भन्ने किसिमको लेख्नेहरू त थिए। तर विभिन्न जनदबाव जसरी मिडियाको फैलाव नेपाली समाजमा बढ्दै गयो, मिडियाप्रतिको अनरसिप बढ्दै गयो, मिडियामाथि पनि दबाव आयो कि उनले जनताका भुइँ तहका कुराहरूलाई चाहिँ आकार दियोस् र जसरी कि पूर्व वक्ताहरूले भन्नुभएको छ त्यही आकार दिने क्रममा हामी गणतन्त्रतिरको यात्रातिर जाँदै थियौँ। किनभने सबै नागरिक समान हुन् र लोकतन्त्र मात्रले चाहिँ नेपाली जनताले इच्छाएको समाजको, नयाँ समाजको कल्पना हुन सक्दैनन्।
किनभने एउटा बासिन्दा र अर्को बासिन्दा बिचको सम्बन्ध, एउटा बासिन्दा र अर्को बिचको सम्बन्धको गरिमा, राज्य र नागरिक बिचको सम्बन्धलाई परिभाषित गर्दाखेरि ती पुराना साङ्लोहरूलाई अब चुडाल्नै पर्छ र नयाँ सम्बन्धको यात्रामा जानुपर्छन्। त्यो चाहिँ गणतन्त्रमै सम्भव छ, त्यो लोकतन्त्रले थेक्न सक्दैनन् भन्ने जुन किसिमको बहसहरू चलिराखेको थियो, त्यसलाई स्पेस दिने काम चाहिँ पहिलाभन्दा आफ्नै निकटको अतीतभन्दा फरक तरिकाले मिडिया आफै उत्प्रेरित भएर जान थाले र त्यो देखादेखि चाहिँ एउटा मास प्रवृत्तिको रूपमा उजागर भयो भन्ने मलाई लाग्छ। हस्, धन्यवाद चन्द्रकिशोर दाइ। अब यो त्यो बेलामा नेपाली मिडियाले आचार संहिता पालनाको अवस्था कस्तो थियो तारा दाइ? अब मिडियाको आचार संहिताको कुरा गर्दाखेरि अब आचार संहिता पनि समय सापेक्ष हुन्छ नि। अब कुनै बेला चाहिँ पञ्चायतको विरोध गर्नु आचार संहिता उल्लङ्घन हुन्थ्यो। अब राज संस्थाको बारेमा त देश राजभक्ति गर्नु आचार संहिता पालना हुन्थ्यो। अब त्यो आचार संहिता त चेन्ज हुँदै आयो र अब 58 सालमा पछिको जुन आचार संहिता थियो, त्यो आचार संहितामा कहीँ पनि त्यो राजतन्त्रको पक्ष लिनु अथवा विमति राख्नु भन्ने कुराहरू आचार संहिताको दायरामा थिएनन्। तर अब मुलुकको मौजुदा संविधान र त्यो बेलाको कानुनमा चाहिँ राजद्रोहको विषय मानिन्थ्यो। त्यसैले अब मिडियाले अब त्यो राजद्रोहको सीमा बाट मिडिया को एउटा हच्किनु पर्ने अवस्थाहरू पनि थियो। त्यस हिसाबले त्यो एउटा आचार संहिताको दायरा, त्यो बेलाको संहिताको दायरा भन्दा त्यो क्रस गर्नै खोजेको देखिन्छ। सन्तुलन भन्दा त्यसले एउटा पक्ष भनौँ न, मिडियाको त जहिले पनि एउटा चाहिँ ब्यालेन्सको नाउँमा हुँदैन नि। मेजर पब्लिक भोइसको पक्षमा जानुपर्ने मिडियाको पनि आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ। त्यसरी हेऱ्यो भने मिडियाले आचार संहिताको त्यत्रो गम्भीर उल्लङ्घन गर्यो, क्रस गरेरै अगाडि गयो भन्न सकिँदैन। तर मौजुदा त्यो बेलाको मान्यताहरू, कानुनी संवैधानिक अथवा आचरणका मान्यताहरूको दायरा नकटिकन त त्यत्रो पोलिटिकल रिभोल्युसन हुँदै हुँदैन। त्यसकारण त्यो एउटा पोलिटिकल रिभोल्युसनको फर्ममा मिडिया गयो। तर त्यसलाई अब हामी पत्रकार आचार संहितामा 4वटा कुरालाई मुख्य भनिन्छ। एउटा भनेको सत्यको तपाईको पक्ष पोषण गर्नु, अर्को कुनै गल्ती गरे भने तुरुन्तै करेक्सन गर्न रेडी हुनु, चौथो कुरो मिडियाबाट अर्को मानव अधिकारको चाहिँ माथि क्षति नपुग्नु, उल्लङ्घन नगर्नु र एउटा इन्डिभिजुअललाई चाहिँ तपाईको चाहिँ पीडित नगर्नु हो। त्यो 4वटा भ्यालुजमा फर्केर हेर्यो भनेदेखि चाहिँ अब त्यो बेलाको डिस्कोर्सहरू एउटा पोलिटिकल सिस्टम माथि, इन्स्टिट्युसनहरू माथि भएको हुनाले त्यो 4वटा मेजर पत्रकारका मूल्यहरूमाथि चाहिँ त्यसले त्यति ठुलो गम्भीर क्षति पुर्याएको म देख्दिनँ। धन्यवाद। शिव दाइ सुन्दै हुनुहुन्छ? त्यो कालखण्डमा नेपाली मिडियाले यो अन्तर्राष्ट्रिय मूल्य, मान्यता र आचार संहिताको पालनामा कस्तो? दुईटा हामीमाथि चर्को गरी उठेको प्रश्न भनेको चाहिँ तत्कालीन मलाई लाग्छ, मलाई सम्झना छ, तपाईँले जगजी रिसर्च मेटेरियल हुन्छ कान्तिपुरको सम्पादकीय पनि सङ्कलन गर्नु होला। पत्रकार महासङ्घले जब गणतन्त्रको पक्षमा वकालत गर्ने र मुलुक गणतन्त्रमा जानुपर्छ, यो राजतन्त्रका कारण हामीलाई महँगो भयो, नागरिक अधिकार र लोकतन्त्रमाथि पटक पटकको हस्तक्षेप इतिहासदेखि अहिलेसम्मको यो सारा पृष्ठभूमि केलाएपछि अब मुलुक गणतन्त्रमा जानुपर्छ भन्ने एउटा प्रस्ताव पारित गरेका थियो। मलाई सम्झना छ धुलीखेलमा थियो त्यो केन्द्रीय समितिको बैठक। त्यो म के कारण पर्यो, म अलि चाँडो निक्लेको थिएँ। पछि भोलिपल्ट त कान्तिपुरमा सम्पादकीय थियो र पत्रकार महासङ्घको त्यो कदमलाई कान्तिपुरले बलियो गरी आलोचना गरेर एउटा व्यावसायिक संस्थाले आफ्नो नमुसभन्दा बाहिर गएर मान्यता नागेर चाहिँ ऊ गणतन्त्रको माग गर्ने अवस्थामा पुग्यो भनेर कान्तिपुरले आलोचना गरेको थियो। त्यो हुनाले मलाई लागेको चाहिँ त्यो बेलाको आचार संहिताको चिज चाहिँ गणतन्त्रसँग जोडेर यो अलिकति क्लियर हुनुपर्ने कुरा, गणतन्त्रसँग जोडेर आचार संहिताको कुरा गर्यो भने त अब यो आन्दोलन, क्रान्ति, परिवर्तनहरू सबै नै तत्कालीन व्यवस्थाको विरुद्धमै हुन्छन्, तत्कालीन प्रणालीको विरुद्धमै हुन्छन्। त्यस अर्थमा कुनै हदसम्म आचार संहिता पनि भोइलेट होला भन्नलाई अप्ठ्यारो मान्नु किन पर्यो र, किनभने राजतन्त्र र सबै त्यो प्रणालीको बारेमा प्रश्न गर्नु हुँदैन भन्ने ठाउँमा मिडियाले प्रश्न गर्यो। त्यही हुनाले त्यो त भोइलेट भयो नै होला। तर मलाई लाग्यो समग्रमा चाहिँ के हो भने जुन एउटा तपाईँले चाहिँ तथ्य प्रस्तुत गर्ने र काहीँ त्यसको त्रुटि वा तथ्य चाहिँ यथार्थभन्दा फरक भयो भने करेक्सन गर्नुपर्छ र एउटा समाजलाई सुसूचित गर्नुपर्छ भन्ने जुन
पत्रकार आचार संहिताका आधारभूत मान्यताहरू हुन्। त्यो मान्यताको ग्राउन्डबाट हेऱ्यो भने अब प्राविधिक हिसाबले के आचार संहिता उल्लङ्घन भएको देख्न सकिन्छ, तर अब तपाईँ मान्यताका आधारमा एउटा ट्रुथ बाहिर ल्याउने, सत्य बाहिर ल्याउने काम मिडियाको जिम्मेवारी हो भनेर हेर्नुभयो भने त्यसमा मिडियाले त्यत्रो ठुलो भाइलेसन गरेको भन्ने कुरा मलाई लाग्दैन। धन्यवाद शिव दाइ। श्रीकृष्ण दाइ सुन्दै हुनुहुन्छ? श्रीकृष्ण दाइलाई फेरि जोडौँला। चन्द्रकिशोर दाइ यसमा आचार संहिता आचार संहिताको बारेमा त उहाँहरूले नै भन्नुहुन्छ, तर जहाँसम्म मलाई लाग्छ आचार संहिता रिभोल्युसनको बेलामा, क्रान्तिको बेलामा, परिवर्तनको बेलामा जे तत्कालीन प्रणालीले निर्धारण गरेको हुन्छ त्यो प्रणालीलाई फलो गर्दैन मिडियाले। मिडियाको सबैभन्दा ठुलो के हुन्छ भन्दाखेरि मिडिया सबभन्दा पहिला नै हामीले मिडिया एज एन एक्टर हेरेको कि मिडिया एज अ लिङ्क हेरेको। मिडिया एज अ लिङ्क चाहिँ के भन्ने सोसाइटीसँग लिङ्क गर्छ उसले आफूलाई, र सोसाइटीसँग आफूलाई लिङ्क गरेर त्यहाँबाट प्रोपोगेट गर्छ, डिसेमिनेट गर्छ, इन्फर्मेसन डिसेमिनेट गर्छ, सो द्याट सोसाइटीको त्यो बेलाको जुन समाजको जुन किसिमको उद्वेलन थियो, जस्तो किसिमको आन्दोलित भइरहेको थियो समाज, त्यो समाजलाई नै उसले प्रतिनिधित्व गरिरहेको थियो। मिडिया एज सच क्रिएट गरिरहेको थिएन, समाजमा क्रिएट भएको कुरालाई कम्युनिकेट गरिरहेको थियो। त्यस कारणले गर्दाखेरि त्यो बेलामा आचार संहिताको कुरा उहाँहरूले के लेखिएको थियो आचार संहितामा भन्ने कुरा सम्भवतः गौण हुन्छ। अनि अर्को एउटा कुरा म भन्छु, मिडिया भन्न साथै सबभन्दा पहिलो कुरा के हुन्छ, उसको लागि सबैभन्दा महत्त्वपूर्ण कुरो के हुन्छ भने फ्रिडम हुन्छ है, स्वतन्त्रता हुन्छ। उसलाई लोकतन्त्र गणतन्त्र भन्नुभन्दा पनि सबैभन्दा प्रिय उसको लागि स्वतन्त्रता हुन्छ, र त्यो स्वतन्त्रताको रक्षा केले गर्छ त्यसको पक्षमा मिडिया उभिन्छ। त्यो मिडियाको किनभने उसलाई अभिव्यक्तिको स्वतन्त्रता चाहिन्छ, अभिव्यक्तिको स्वतन्त्रता बिना स्वस्थ मिडिया हुन नै सक्दैन। त्यस कारणले गर्दाखेरि अहिले पनि यदि मिडियामाथि कुनै पनि किसिमको अथवा स्वतन्त्रतामाथि कुनै नियन्त्रण गर्न खोजियो भनेदेखि मिडिया त्यो बेलामा मुखर भएर आउँछ, प्रतिवादमा उत्रिन्छ, अहिले पनि उत्रिन्छ। यो व्यवस्था ल्याउनमा मिडियाको यत्रो ठुलो सहयोग हुँदै पनि यस व्यवस्थाका विरुद्धमा पनि मिडिया उभिन्छ यदि स्वतन्त्रता प्रतिबन्धित गर्न खोजियो भने, अभिव्यक्तिको स्वतन्त्रता प्रतिबन्धित गर्न खोजियो भने। त्यो भएर त्यो बेलामा चाहिँ आचार संहिता बेमानी हुन्छ, र त्यो बेलाको गणतन्त्रको आगत कालमा, आउने समयमा, आइरहेको समयमा अथवा ज्ञानेन्द्रका अन्तिम दिनहरूमा मिडियाको आचार संहिता बेमानी थियो, त्यसको कुनै पनि अर्थ थिएन। धन्यवाद। चन्द्रकिशोर दाइ यही क्वेसन। अब राज्यमा शक्तिको स्वरूप कस्तो छ, शक्तिको व्याकरण कस्तो छ र शक्ति संरचना कस्तो छ, त्यसबाट चाहिँ संहिताहरूको निर्माण भएको हुन्छ। अब नेपाली समाजमा पनि हामी हेर्दै गयौँ भने अब श्लील र अश्लीलका होइन केले चाहिँ सामाजिक द्वेष निम्ताउँछ र केले चाहिँ समाजलाई जोड्ने कुरा गर्छन् होइन, त्यही विमर्शहरू पनि हेर्दै गयो भने पहिले भन्दा धेरै फरक हामीलाई पाउँछ, किनभने नेपाली समाजको चिन्तन धाराहरू चाहिँ धेरै बदलिँदै गएको छ। जतिखेर अब यो जतिखेरको समयको हामी कुरा गर्छौँ जुन कालखण्डको चाहिँ, त्यतिखेर पनि एउटा पक्षले चाहिँ लेख्थ्यो कि कब्जा गरियो अनि सफाया गरियो भनेर, कसैको हत्या गरियो भने त्यसलाई सफाया गरेर भन्थ्यो, जन कारवाही भनेर लेखेर आउँथ्यो। कोही चाहिँ प्रभु चाहिँ हुकुम भयो होइन भनेर पनि लेख्ने थिए। तर मूलधारको जसलाई हामी भन्छौँ या बहुसङ्ख्यक प्रवृत्तिले चाहिँ सर्वोच्च जनताको सर्वोच्चता र जनतहमा आइराखेका फेरिएको मनोविज्ञानलाई आकार दिने काम भइराखेको थियो। मलाई लाग्छ यो कुरा गरिराख्दा त्यो आचार संहिताको हनन भइराखेको थिएन, किनभने उसले त झन् संहिताभित्र बसेर नै आफ्ना कुराहरू राखिरहेको थियो र यसले एउटा नयाँ शक्ति सन्तुलनको निर्माण गर्दै थियो। त्यसमा चाहिँ कहाँ आघात पुर्याउने, कहाँ द्वेष गराउने, कहाँ राज्यद्रोह भन्ने कुरा जुन थियो, जसलाई हिजो राज्यद्रोह भन्यो त्यो चाहिँ त्यो राज्यद्रोहको परिभाषा नै फेरिँदै थियो। किनभने त्यो जनताबाट त निर्माण भएको पक्ष हो नि त भन्ने मलाई लाग्छ। त्यसैले यो आचार संहितालाई हामी सापेक्षिक रूपमा हेर्नुपर्ने हुन्छन्। जसरी तपाईँले गणतन्त्रका सङ्घर्षका समयका जुन विमर्श हो त्यो
वा संविधानप्रतिको असहमति, यही असोज 3 गते संविधान निर्माण हुँदाखेरि मधेसबाट जसरी चाहिँ गरियो, असहमति प्रकट भयो, टिकापुरको सन्दर्भहरू आयो, त्यतिखेर मिडियाको प्रस्तुति हेर्नुहोस्, वा टिकापुरको घटनाको भोलिपल्ट भएका घटनाका बारेमा मिडियाको प्रस्तुति हेर्नुहोस्, र मिडियामा कुन कुन न्यारेटिभहरू आउँछन् भनेपछि यो शक्ति कोसँग छ र त्यसले कसरी चाहिँ समाजलाई अगाडि पस्किन खोज्छन्, त्यसमा पनि धेरै कुराहरू भर पर्छन्। हो, नेपाली मिडियामा जब हाम्रो नेपाल चाहिँ भू राजनीतिको क्रीडा स्थल बन्दै गयो, विभिन्न पेनिट्रेटेड इस्युजहरू पनि हामी बिचमा नआएको होइन, हाम्रो माझमा नआएका होइन, तर मलाई लाग्छ मूलधारको मिडियालाई त्यसलाई निफन्ने र नेपाली समाजलाई चाहिँ एउटा एकबद्ध समाज बनाउने र एउटा समुदाय र अर्को, एउटा नागरिक र अर्को नागरिक बिचको सम्बन्ध र नागरिक र राज्य बिचको सम्बन्धलाई अर्थ्याउने, आकार दिने र गरिमायुक्त बनाउने कुरामा चाहिँ नेपाली मिडिया चाहिँ अगाडि बढ्दै आएको र त्यो बढ्दै आउनु भनेको आचार संहिताको भित्रै पर्छ जस्तो मलाई लाग्छ। धन्यवाद। बृहत रूपमा भन्दाखेरि त्यो आचार संहिता भित्रै पर्छ जस्तो लाग्छ। तारादाईमा जाउँ, यो जब 62-63 को जनआन्दोलनबाट प्रतिनिधि सभा पुनर्स्थापना भयो, त्यसले राजाका अधिकारहरू कटौती गर्दै ल, त्यो बेला मिडियाले त्यो संसदको निर्णयलाई कुन रूपमा लियो र कसरी जनतामा या कभरेज कसरी भयो? तपाईँको पुनर्स्थापित संसद को लागि जुन 12 मुदे सम्झौता भयो, शान्ति सम्झौता भयो, त्यसपछि जुन पोलिटिकल प्रोसेसहरू सुरु भए शान्ति स्थापनाका लागि र संविधान सभामा जानका लागि एउटा संक्रमणकालीन कदमहरूका रूपमा जुन घटनाक्रमहरू भए, त्यसलाई मिडियाले प्रश्न उठाएन। मिडियाले त्यो प्रोसेसहरूलाई सहयोग गर्दै गयो, सकारात्मक रूपमा नै सहयोग गर्दै गयो र यो स्वाभाविक रूपमा यो संसदबाट राजाका अधिकारहरू कटौती गर्ने जुन घोषणा भयो, त्यसलाई पनि एकदम एउटा राजनीतिक उपलब्धिको रूपमा नै मिडियाले त्यसलाई अगाडि उठायो। त्यसका प्रोसेसहरूमा खास प्रश्न उठाएन र पछि गएर राजालाई नारायण हिटीबाट विदा गर्ने सरकारको नागार्जुन पठाउने जुन निर्णय थियो, त्यसमा पनि मिडियाले साथ नै दियो र त्यसलाई एउटा पोलिटिकल प्रोसेसको एउटा संक्रमणकालीन मार्गको रूपमा त्यसले मिडियाले सहर्ष नै जनतामा अभिमत लग्यो र मलाई लाग्छ त्यो बेलामा त्यति धेरै प्रश्नहरू उठेनन्। बरु अहिले 15 वर्षपछि, 10 वर्षपछि या 5 वर्षपछि त्यति बेलाका सम्पादकहरूले त्यति बेला चाहिँ बोल्न नसकेका कुराहरू अहिले आएर चाहिँ उठाउन थाल्नु भएको छ। तर त्यो घटनाक्रमलाई हेर्यो भनेदेखि मलाई के लाग्छ भनेदेखि यो शान्ति प्रक्रिया पछिका घटनाक्रमहरूमा चाहिँ राज संस्था एउटा गौण एक्टर भइसकेको थियो र त्यसलाई मिडियाले त्यस्तो खास स्पेस पनि दिएन, त्यो महत्त्व पनि दिएन र अगाडि जाने पोलिटिकल प्रोसेसलाई नै एउटा चाहिँ सहयोग पुर्याउने गरी विचारहरू प्रवाह गरेको देखिन्छ। र त्यो बेलामा त के भयो भनेदेखि स्टेट मिडिया पनि परिवर्तित राज्यकै नियन्त्रणमा आइसकेको थियो। त्यसबाट मिडियाभित्र भएको एउटा दोहोरो जुन विचार प्रवाह, सूचना प्रवाहको अवस्था पनि अन्त्य भइसकेको थियो। एक किसिमले मिडिया सोलो डोलो भएको थियो। अर्को चाहिँ तपाईँको प्रजातन्त्रको पक्षधर मिडिया, लोकतन्त्रको पक्षधर मिडिया र तपाईँको चाहिँ यो माओवादी जनयुद्धको पक्षधर अथवा चाहिँ यो एउटा चाहिँ नयाँ नौलो जनवादी क्रान्तिको पक्षधर मिडिया पनि एकै ठाउँमा आइपुगेको थियो। त्यो बेलामा तपाईँले हेर्नु हो भनेदेखि चाहिँ थ्योरिटिकल विवादहरू पनि कम थियो, यो राजतन्त्रलाई चाहिँ हटाउनु हुँदैन भन्ने कुराहरू पनि थिएन। हरेक कुरालाई चाहिँ मिडियाले एउटा राजनीतिक क्रान्तिको उपलब्धिका रूपमा व्याख्या गर्दै विचारहरू दिँदै त्यसलाई कसरी सुदृढ गर्ने, कसरी अगाडि जाने भन्ने कुरामा गएको चाहिँ देखिन्छ। र त्यो बेलाका पोलिटिकल एक्टर्सहरूले सायदै इतिहासमा त्यस्तो ठुलो नागरिक समाजबाट, मिडियाबाट, जनस्तरबाट सहायता पाउँदैनन् होला। एक किसिमले मिडिया पनि चाहिँ त्यो बेलामा पनि मिडियाले एकाउन्टेबिलिटीको प्रश्नहरू अथवा तपाईँको ब्यालेन्सका इस्युजहरूमा ध्यान दिनु पर्थ्यो होला, तर मिडिया पनि एउटा चाहिँ क्रान्तिको भावमा चाहिँ बगेको चाहिँ थियो। त्यसैले तपाईँले भनेको प्रश्न चाहिँ यसरी नै त्यसलाई उत्तर खोज्नुपर्छ होला। यसैमा एउटा पूरक प्रश्न जस्तो संविधान सभाको चुनाव जुन बेला हुँदै थियो नि, त्यो बेलामा मिडियाले कुनै पक्षधरता लिएको थियो? पक्षधर थियो। मिडिया कम्प्लिटली संविधान सभाको पक्षधर थियो। संविधान सभाले कस्तो संविधान बनाउने भन्ने कुरामा चाहिँ मिडियाभित्र बहसहरू थिए। त्यसमा चाहिँ लोकतान्त्रिक मूल्य मान्यताहरूलाई र संरचनाहरूका सन्दर्भहरूमा डिबेटहरू नभएको होइन, डिबेटहरूलाई मिडियाले ठाउँहरू दिएको थियो, प्रश्नहरू पनि उठाउन सुरु गरेको थियो। तर संविधान सभाको पक्षमा चाहिँ मिडिया
एक किसिमले हेऱ्यो भनेदेखि 100% मिडिया नै त्यसको लहरमा थियो। अनि गणतन्त्रको एजेन्डा या राज संस्था फाल्नुपर्छ भन्ने पक्षमा जनमत बनाउन काम गरेको थियो त्यो बेलामा। किनभने त्यो तपाईको शान्ति सम्झौताका पक्षधरहरू त्यति बेलाको 7 दल र तपाईको माओवादीले नै संविधान सभाबाट जित्नुपर्छ भन्ने कुरामा र त्यही पेरिफेरीमा आएको मधेस आन्दोलनबाट आएको अर्को आइडेन्टिटीको पोलिटिक्स बोज्ने शक्ति जुनले चाहिँ परिवर्तनका एजेन्डाहरू बोकेर स्पेस बनाउँदै थिए, पोलिटिकल स्पेस बनाएका थिए, उनीहरूले होल्ड गरेका थिए, उनीहरूले नै संविधान सभा जित्नुपर्छ भन्नेमा मिडियाको पनि सद्भाव देखिन्छ। मिडियाका कन्टेन्टहरू अहिले ठ्याक्कै हामीले यो भन्न त सक्दैनौँ, तर कहीँ पनि त्यो प्रश्नहरू उठाएको चाहिँ अवस्थाहरू चाहिँ थिएन। त्यो यतिसम्म थियो कि तपाईको चाहिँ एउटा सायदै पोलिटिकल शक्तिहरूको डोमिनेसन भन्नुस् न, कम्प्लिट डोमिनेसनमा मिडिया र सिभिल सोसाइटी पर्यो भन्छु म चाहिँ। धन्यवाद। शिवदाई यही प्रश्न जगाजी मैले तपाईले सोधेका सबै प्रश्नको एन्सर म भन्छु। मिडिया पहिलोबाट भन्छु म कस्तो थियो कभरेज भन्दा अत्यन्तै त्यो राजाको अधिकार कटौतीको पक्षमा त मिडिया त करिब करिब असन्तुलित रूपमा प्रस्तुत थियो भने हुन्छ। उसले कटौती गरिरहँदाखेरि तत्कालीन र दीर्घकालीन रूपमा उठ्न सक्ने प्रश्नहरू र त्यसका प्रक्रियाहरूमाथि विवेचना गरेर समेत भनेन क्या। मलाई अहिले पनि जानकारी छ, हामीले नि कभर स्टोरी बनाएका थियौँ नेपाली म्याग्ना कार्टा भनेर, हैन? राजाको अधिकार कटौती गर्ने जुन घोषणा थियो त्यो घोषणाको बारेमा मलाई बडो राम्रो सम्झना छ। त्यसले गर्दा बरु कहिलेकाहीँ अहिले आएर मलाई के लाग्छ भने अघि ताराजीले भन्नुभयो जस्तै प्रक्रिया र प्रोसेस मतलब त्यो प्रक्रिया फलो गर अनि त्यसका प्रपर कुराहरू के हुन्, कुन चाहिँ जनमत सङ्ग्रहबाट गर्नुपर्छ, कुन चाहिँ संसदबाटै घोषणा गरे हुन्छ भने जस्ता चिजहरूमा हामीले त्यतिखेर प्रश्न उठाइरहनु पर्नेमा हामी पनि ज्यादै बहक्यौँ कि भन्ने कुरा चाहिँ अहिले आएर विचार गर्दा लाग्छ। किनभने त्यसले हामीले त प्रश्न त्यही कारण त्यसको चाहिँ एउटा भनौँ न सह उत्पादन भनौँ बाई प्रोडक्ट पछि आएर हामीले गम्भीर रूपमा भोग्नु पर्यो कि हामी ६२-६३को आन्दोलनमा राजनीतिक दलहरू सँगै थियौँ। त्यसपछि आएको मधेस आन्दोलनमा हामीलाई के भनियो भने होइन अनि तिमी ६२-६३मा त दलहरू सँगै थियौ त आन्दोलनमा, अहिले हामीसँग किन आउँदैनौ आन्दोलनमा भनेर प्रश्न उठ्यो। त्यसपछि आदिवासी जनजाति के अरे महासङ्घले सञ्चालन गरेको आन्दोलनमा त यो प्रश्न झन् मुखरित भएर आयो र तपाईँहरूलाई थाहा होला काठमाडौँको कोटेश्वरमा चाहिँ एकै दिन साह्रै धेरै सङ्ख्यामा पत्रकारहरूमाथि हातपात गरियो र त्यो घटनामा म मजाले अहिले सम्झिन्छु। त्यसको ब्याकग्राउन्ड के थियो भन्दाखेरि कुनै पपुलर आन्दोलनमा हाम्रो भौतिक सहभागिताको मूल्य चाहिँ पछिसम्म हामीले चुकाइरहनुपर्छ, त्यसको पछिसम्म हामीले कसरी हेर्नुपर्छ भन्ने कुरा थियो। यही कन्टेन्ट प्रिन्टमा के अरे यो प्रिन्टको कन्टेन्टभित्र पनि यो लागू भएको थियो। तपाईँलाई थाहा होला नर्वेजियन राजदूतावासले म महासङ्घको अध्यक्ष भएको बेला चाहिँ यो नर्वेजियन लगानी छैन बिल्कुलै यो के अरे नेपालमा चाहिँ आदिवासी जनजातिहरूको मुभमेन्ट सञ्चालन गर्नका लागि कुनै नर्वेजियन फन्ड छैन भनेर उहाँ मलाई भेट्न आउनु भएको थियो। किन त भन्दा त्यो बेला के गम्भीर प्रश्न उठ्यो एउटा भन्दाखेरि चाहिँ यो आदिवासी जनजातिहरूको आन्दोलन र प्रेस विरुद्ध आदिवासी जनजातिहरूलाई भड्काउनमा चाहिँ नर्वेजियन एम्बेसीले फन्डिङ गरिरहेको छ भन्ने काठमाडौँमा एउटा मुहिम चल्यो, जसका कारण उहाँ आउनुभएको थियो। मैले यो के ब्याकग्राउन्ड राखेर भनेको भने मिडिया चाहिँ झन्नै भन्दा व्यावसायिक हिसाबले हामीले आफ्नो तटस्थता समेत गुमाएर हामी आन्दोलनमा थियौँ क्या। त्यसले गर्दा यसमा हामी असन्तुलित थियौँ भन्नलाई मलाई लाग्छ हिचकिचाइरहनु पर्दैन, लुकाइरहनु पर्दैन। तर त्यो कारण प्रश्न थियो, त्यो एउटा गुड कजका लागि थियो। एउटा लामो एउटा भनौँ न लामो समयदेखि मुलुक उकुसमुकुस भएको अवस्थालाई देख्न सकिने परिवर्तन ल्याउनलाई नागरिक अधिकार सुरक्षा गर्नका लागि मिडियाले गरेका थियो। भलै त्यो हामीलाई बेला बेला निकै महँगो पनि भयो, त्यो एउटा कुरा। दोस्रो चाहिँ मिडियाको एजेन्डा के थियो त भन्दा त्यो बेला मिडिया अलि बहकिएकै थियो। बहकिएका मिडियाका त्यही कारण के अरे त्यो सन्तुलित भएन कि भनिरहनै परेन, निकै नै हामी असन्तुलित भयौँ होला भन्ने कुरामा मलाई लाग्छ। म चाहिँ भन्ने लाग्दैन मलाई। त्यसले गर्दाखेरि मिडियाले गणतन्त्रको बारेमा चाहिँ गणतन्त्रको प्रक्रिया अगाडि बढिरहेको नभएर अगाडि बढ्नुपर्छ भन्ने सम्मकै ओकालतमा मिडिया थियो। त्यतिखेरको शक्ति सन्तुलनले पनि अगाडि जान चाहिँ बल गरिरहेको थियो। यो संविधान प्रतिनिधि सभाले जब राजाका अधिकार कटौती गर्दै गयो नि विधिपूर्वक, त्यसपछि गणतन्त्रको चुनाव अघि मिडिया कसरी प्रस्तुत भयो? मिडिया कुनै एजेन्डा थियो गणतन्त्रमा जानै पर्छ वा राज संस्था सक्नै पर्छ भन्ने क्याम्पेनिङ गर्यो मिडिया? दुईटा कुरा थियो। एउटा मिडिया आफै अब
त्यसका पछाडिको सम्पादकीय नेतृत्व र सम्पादकीय नेतृत्वको सुझबुझपूर्ण अवस्थाले धेरै कुरा निर्धारण गर्थ्यो। त्यसले गर्दा मलाई लाग्छ एउटा चरणमा आइपुग्दा चाहिँ नेपालमा अब गणतन्त्र आउँछ र त्यो चाहिँ राष्ट्र संस्था चाहिँ नागरिक अधिकारका लागि बाधक बनेको छ भन्ने कुरामा आम रूपमा स्वीकारोक्ति थियो। र त्यो दोस्रो कुरा भने चाहिँ कता कता परम्परागत तागतहरू क्या, जसले संवैधानिक राजतन्त्र रहिरहनुपर्छ अथवा राजा बिनाता कसरी राजनीतिको परिकल्पना गरिएला र भन्ने जस्तो जुन यो हाम्रो सामाजिक सांस्कृतिक जगमा बनेको एउटा परम्परागत शक्ति थियो, त्यो शक्ति पनि कमजोर हुँदै गइरहेको थियो। र त्यो भएका कारणले गर्दा मिडिया चाहिँ सोझो घुमाउरो रूपमा गणतन्त्रतर्फ मुखरित थियो भन्ने मलाई लाग्छ। धन्यवाद श्रीकृष्ण दाइ, यही क्वेसन हजुरलाई। मैले धेरै पटक एउटा क्वेसन सोधेर बिदा गर अनि म जान्छु न। ल मैले धेरै पटक हस्पिटलको फोन मलाई अप्ठ्यारो भएको छ क्या। ल एउटा लास्ट अब 1 मिनेटमा भन्दै हुन्छ दाइ। यो जुन शान्तिपूर्ण रूपमा नेपालमा गणतन्त्र स्थापना भयो भने विधिपूर्वक शान्तिपूर्ण रूपमा विधिपूर्वक जुन गणतन्त्रमा गर्ने बिना रक्तपात, त्यो निर्णय प्रक्रियामा जाँदा कुन लिडरको बढी भूमिका देख्नुहुन्छ? होइन, तत्कालीन अवस्थामा त गिरिजाप्रसाद कोइरालाको लिडरसिपको बारेमा कुनै च्यालेन्ज नै थिएन। उहाँको टावर पर्सनालिटी थियो र सबै राजनीति नै उहाँको वरिपरि घुमेको थियो। शान्ति प्रक्रिया र के अरे संविधान निर्माण र यो होल मतलब गणतन्त्रको संस्थागत जुन प्रक्रियाबाट गणतन्त्र घोषणा गरियो त्यो बेला भनेको त सिंगल पर्सनालिटी, एउटा टावर पर्सनालिटी थियो उहाँको। र उहाँकै लिडरसिपमा जुन बाँकी दलहरू सबै एक ठाउँमा भएका थिए र त्यसले चाहिँ उहाँको व्यक्तित्वका कारणले गर्दाखेरि पनि त्यो गठबन्धन चाहिँ बलियो रूपमा अगाडि जानलाई मद्दत पुर्याएको थियो। त्यसमा के अरे ऊ छैन, के अरे त्यसमा कुनै सन्देह छैन। तर मलाई अर्को लागिरहेको चाहिँ के भने यो सिंगल र टावर पर्सनालिटीले डिसिजन लिएका कारण चाहिँ हुन्छ नि, मलाई लाग्छ मिडिया अन्यत्र थप डिबेट डिस्कसन त्यसका अन्तरकुन्तरहरू केलाउने जस्ता कामहरूबाट चाहिँ कतै तत्कालीन मिडिया र समाज चाहिँ कहीँ अलिअलि हुन्छ नि चुक्यो कि अझ बढी त्यसका अन्तरकुन्तरहरू केलाइरहेको भएदेखि चाहिँ यो अलि दिगो हुन्थ्यो कि आज यस्ता प्रश्नहरू उठ्दैनथे कि भन्ने मलाई लाग्छ। त्यो मेरो व्यक्तिगत विचार हो। तर निसन्देह तपाईँले भने जस्तो गिरिजाप्रसाद कोइराला नै त्यो बेलाको टावर पर्सनालिटी हुनुहुन्थ्यो। हस्, थ्याङ्क यू शिव दाइ, हजुरलाई धेरै धेरै धन्यवाद। श्रीकृष्ण दाइ सुन्नुहुन्छ? दाइ हजुर यो अलि सुन्न चाहिँ सुन्दैछु के भने यो भिडियोले अहिले काम गरिरहेको छैन क्यामेरा। हुन्छ ठिक छ दाइ। म चन्द्र हजुर सुन्दै हुनुहुन्छ दाइ? म सुन्दैछु। त्यही यो प्रतिनिधि सभाले जब राजाको अधिकार कटौती गर्दै गयो त्यसपछि र गणतन्त्रको चुनाव अघि मिडियाले कुनै एजेन्डा लिएको थियो या मुखरित रूपमा राष्ट्र संस्था फाल्नुपर्छ वा राख्नुपर्छ वा गणतन्त्रमा जानुपर्छ भनेर कुनै क्याम्पेनिङ गरेको थियो? छोटकरीमा भनिदिनु भयो। यो यसमा व्यक्तिगत किसिमका धारणाहरू विचारहरू चाहिँ आएका हुन्, तर मिडिया त्यसै पनि त्यसरी सङ्गठित रूपमा आउने वस्तु होइन, आउने चाहिँ निकाय पनि होइन। त्यस कारणले गर्दाखेरि त्यस्तो किसिमको कुनै एउटा एजेन्डा थिएन। अनि अर्को एउटा कुरा के बिर्सन मिल्दैन भने नेपालको वा संसारकै दुनियाँकै मिडिया, आज तपाईँले न्युयोर्क टाइम्स नै हेर्नुभयो भने पनि, वासिङटन पोस्ट नै हेर्नुभयो भने पनि एउटा कुरा के छ भने उनीहरू कुनै न कुनै रूपमा पोलिटिकल आइडियलद्वारा चाहिँ ड्रिभन हुन्छन्। एउटा त्यतिसम्म त ठिकै छ। तर नेपालका मिडियाहरूको र मिडियाको नेतृत्व चाहिँ विशेष गरेर के छ भने कुनै पार्टी विशेषहरूको चाहिँ पार्टी विशेषहरूको आइडियलद्वारा चाहिँ उनीहरू ड्रिभन छन्। त्यति मात्रै पनि होइन, गुटद्वारा पनि ड्रिभन छन्, त्यो गुटद्वारा पनि सञ्चालित छन्। त्यस कारणले गर्दाखेरि सबै कुरा कहाँ आयो भने नेपालका राजनीतिक दलहरूले जे धारणा बनाउँछन् मिडियाले पनि विशेषतः बिस्तारै बिस्तारै त्यही किसिमको धारणा बनाएको हो। र त्यसैलाई सपोर्ट गर्ने या त्यसैलाई विरोध गर्ने जब सबै राजनीतिक दलहरू एकै ठाउँमा आए त्यतिखेर मिडियाको पनि त्यही एजेन्डा बन्न गयो। यो चाहिँ क्रिटिकल भ्यू हो। हस् हस्, धन्यवाद। चन्द्रकिशोर दाइ, यही क्वेसन। मलाई के लाग्छ भने नेपाली मिडिया दुई पटक व्यापक र दीर्घकालीन असर पुर्याउने गरी बहकिएको हो। एउटा त 12 बुँदे सम्झौता भए पश्चातको अवस्थामा र अर्को 3 दल बीच चाहिँ 16 बुँदे सम्झौता भएर संविधान निर्माणको जब गयो नि
मिडियाको बहुसङ्ख्यक हिस्सा चाहिँ बहकिएकै हो भन्ने मलाई लाग्छ। किनभने काउन्टर भने वैकल्पिक विचारहरूले चाहिँ त्यति स्पेस पाएनन्। अर्को मिडिया भनिराख्दा म श्रीकृष्णजीकोसँग सहमत छु कि मिडिया प्रतिष्ठानहरू, मिडियामा काम गर्ने जनशक्ति, उनका पृष्ठभूमि ले पनि धेरै कुराहरू प्रभाव पारिराखेको हुन्छन्। त्यसैले हामीले सगोलमै मिडिया भनिराख्दाखेरि यस्ता अध्ययन र प्राज्ञिक कामहरूमा मिडिया प्रतिष्ठानहरूमा कसरी चाहिँ एजेन्डाहरू फेर्दै गए, कसरी चाहिँ रिपोर्टिङमा कन्टेन्ट सामग्रीहरूमा कसरी फेर्दै गयो, सम्पादकीयहरूमा कसरी फेर्दै गयो भन्ने छुट्टै एउटा अध्ययनको विषय हुन सक्छन्। तर जुन रूपमा मिडियाले राजनीतिक तहलाई, तत्कालीन राजनीतिक निर्णयलाई फराकिलो रूपमा समर्थन जनायो 12 बुँदे र 16 बुँदे, त्यसमा वैकल्पिक प्रश्नहरूको लागि थोरै ठाउँ थियो भन्ने मलाई लाग्छ। धन्यवाद। अब अन्तिम प्रश्न तारा दाइ सुन्दै हुनुहुन्छ? हजुर, भन्नुहोस्। जसरी नेपालमा शान्तिपूर्ण रूपमा गणतन्त्रमा मुलुक गयो, त्यो प्रक्रियामा लैजानलाई निर्णायक भूमिका कुन नेताको थियो? नेतृत्वको इन्डिभिजुअल एउटा व्यक्तिको कुरा गर्दाखेरि त त्यसका लागि समयक्रमले, आन्दोलनले र राजनीतिक शक्तिहरूले स्वीकारेको सर्वोच्च नेताको रूपमा गिरिजाप्रसाद कोइराला नै रहनुभयो। अब तर समग्रतामा गिरिजाप्रसाद कोइराला र त्यसपछिको कुरा गर्यो भने प्रचण्डको भूमिका, अनि त्यसपछि 7 दलका अरू नेताहरू, खास गरी माधव नेपाल, यी 3 जनाको भूमिकालाई हामी अलि विशेष रूपमा लिन सक्छौँ। तर समग्रतामा एउटा व्यक्तिको मात्रै कुरा गर्यो भने गिरिजाप्रसाद कोइराला नै। श्रीकृष्ण दाइ, यही क्वेसन। अब त्यसमा चाहिँ के हो भने गिरिजाप्रसाद कोइरालालाई फेरि पनि किन भन्नुपर्छ भने यदि नेपालको डेमोक्रेटिक फोर्स चाहिँ नि गणतन्त्रको लागि राजी हुँदैन थियो भने गणतन्त्र अझ विलम्बले आउने थियो। यो कुरा पक्का हो। त्यस कारणले गर्दाखेरि श्रेय चाहिँ फेरि पनि गिरिजाप्रसाद कोइरालालाई जान्छ। तर एकल गिरिजाप्रसाद कोइरालालाई भन्नुभएको कारणले गर्दाखेरि अलि असहज चाहिँ लाग्छ। त्यसमा अरूहरूको पनि भूमिका, महत्त्वपूर्ण भूमिका थियो। एकल रूपमा गिरिजाप्रसादलाई नै भूमिका दिन त मिल्दैन। तर नेपाली कङ्ग्रेसको चाहिँ गणतान्त्रिक मुभमेन्टसँग जुन मर्जर भयो, त्यो मर्जरको श्रेय चाहिँ गिरिजाप्रसाद कोइरालालाई जान्छ। हस्, धन्यवाद। चन्द्रकिशोर दाइ, यही क्वेसन। यसलाई अलिकति फरक कोणबाट हेरौँ। मलाई लाग्छ गणतन्त्र ल्याउनमा कोही एक व्यक्तिको योगदान हो भने ज्ञानेन्द्र शाहको अदूरदर्शिता र उनले छोडेको रिक्तताका कारणले चाहिँ राजनीतिक नेतृत्वको एकबद्ध प्रयासले गर्दा गणतन्त्र आयो। तर भ्याकुम, रिक्तता र स्पेस छोड्दै गएको चाहिँ ज्ञानेन्द्र शाह हो। उनले त्यो नगरिदिएको भए उनी वीरेन्द्र जस्तै चतुर, किन वीरेन्द्रका समयमा बढी पोलिटिकल मान्छेको मर्डर भएको छ होइन, तर उनी चतुर थिए, यिनी चाहिँ मूर्ख थिए। त्यस कारणले चाहिँ गणतन्त्रको लागि जसरी अहिले श्रीकृष्णजीले भन्नुभयो छिटो आयो, त्यसमा चाहिँ यिनको ठुलो कन्ट्रिब्युसन भयो। बाँकी त जसले नै हामी सबै। हस्, धन्यवाद। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा सम्पूर्ण अतिथिहरूलाई धन्यवाद। म यो चन्द्रकिशोरजीको लास्ट लाइनसँग चाहिँ एकदमै धेरै सहमत छु। म पनि सहमत, एकदमै सहमत। है त्यसमा ठिक छ। त्यो हाम्रो ज्ञानेन्द्रको अवतरण नभइदिएको है यो धरतीमा त्यति छिटो गणतन्त्र आउन सम्भव थिएन। थिएन नि त। अब चिया कसले खुवाउने हो? चिया अब म पठाउँछु दाइ अनलाइनबाट। यही बाहनामा हाम्रा सबै आदरणीयहरूसँग जम्का भेट हुने मौका पायो। संविधान दिवसको दिन यो सौभाग्य मिल्यो हामीलाई पनि। भयो बिहान। जगतजी जहिले पनि नौला काम गर्नुहुन्छ। धन्यवाद छ। थ्याङ्क यू दाइ। नमस्कार। थ्याङ्क यू। नमस्ते दाइ। नमस्ते।